The GuestLink Media presents. कुनै पनि काममा श्रद्धाको साथ निरन्तर लागिरह्यो भने सफलता अवश्य पनि हात पर्छ। यसको ज्वलन्त उदाहरण हो विन बहुउद्देश्य सहकारी संस्था लिमिटेड। अहिले राज्यको सबै सहकारीहरू समस्याग्रस्त भएको अवस्थामा पनि विन बहुउद्देश्य सहकारीले आफ्नो लामो उडान यात्रा तय गरेको छ। यो संस्था कति पनि डगमगाएको छैन। सन् 1991 25 जना महिला सदस्यहरू मिलेर स्थापना भएको यस संस्थाले बचत तथा ऋण, हस्तकलाका वस्तु र खाद्य सामग्री उत्पादन तथा बिक्री वितरण गर्ने यी 3 कुरामा केन्द्रित भएर सहकारीको मर्म र भावना अनुसार काम गरिरहेको छ। मुलुकभरका 334 जना शेयर सदस्य भएको यस संस्थाले 100 महिला उद्यमीहरू तयार गरिसकेको छ भने यस संस्थाका 40-45 जना सदस्यहरू सक्रिय भएर आफ्नो उत्पादनमा लागि परेका छन् र लाखौं आमदानी गर्न सफल भएका छन्। तसर्थ महिलाहरूको व्यक्तित्व विकासमा र आर्थिक तथा सामाजिक रूपमा सशक्त बनाउनमा पनि विन बहुउद्देश्य सहकारी संस्था निकै सफल भएको छ। विन बहुउद्देश्य सहकारी संस्था हाम्रो 1991 यो स्थापना भएको हो। हाम्रो 25 जना संस्थापक दिदीहरूले यो स्थापना गरेको। सहकारीको उद्देश्य भनेको नै के हो भने महिलाहरूले उत्पादन गरेको वस्तुहरूको बजारीकरण गर्दिने हो। हाल अहिलेको स्थिति साध्यै धेरै राम्रो छैन सहकारीको। खासै भन्यो भने विन कोअपरेटिभ अहिलेसम्म सस्टेन भइरहेको के कारणले भन्दाखेरि सहकारीको नियम अनुसार हामीले चाहिँ उत्पादनलाई विशेष ग्राह्यता दिएको छौँ हामीले, र हामीले चाहिँ महिलाहरूलाई ट्रेनिङ दिएर र उहाँहरूलाई उद्यमी बनाई उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई हामी बजारीकरण गरिरहेको छौँ र स्वदेश र विदेश दुइटै ठाउँमा हामीले बजारीकरण गरिरहेको छौँ। र यो चाहिँ हामीले 1991 नै स्टार्ट गरेको र हाम्रो यो कन्टिन्यू नै भइरह्यो। हाम्रो विशेष चाहिँ फोकस भनेको नै हाम्रो बजारीकरण भएकोले अहिलेको जुन चाहिँ सेभिङ एन्ड क्रेडिटको जुन प्रब्लम आइरहेछ हाम्रो पैसाको व्यापार भनौँ, त्यो किसिमको चाहिँ हामीलाई केही पनि प्रब्लम भएन। हाम्रो विन बहुउद्देश्य सहकारी संस्थामा चाहिँ 3 क्षेत्रमा हामीले काम गरिरहेछौँ। एउटा ह्यान्डिक्राफ्ट सम्बन्धी, एउटा फुड सम्बन्धी, एउटा सेभिङ एन्ड क्रेडिट हो हामीले काम गरिरहेको। र ह्यान्डिक्राफ्ट सम्बन्धी कामहरू भनेको हाम्रो नेचुरल फाइबर भयो, नेपाली पेपरहरू भयो, वुडन आइटम, उलन आइटम, पस्मिना, नेपाली कटन, सिल्भर ज्वेलरी यस्ताहरू र अनि फेल्टहरूमा पनि हामीले काम गरिरहेछौँ। त्यस्तै हाम्रो फुड प्रडक्टमा अचारहरू भयो, त्यस्तै हाम्रो क्यान्डी, बेकरी, अब अष्टमण्डलहरू भयो, अब मस्यौराहरू भयो, गुन्द्रुक भयो, यस्तै नेपाली प्रडक्टहरूमा हामीले काम गरिरहेछौँ। विन बहुउद्देश्य सहकारी संस्था वस्तु उत्पादन तथा बिक्री वितरणमा केन्द्रित भएर खोलिएको नेपालकै पहिलो महिला सहकारी संस्था पनि हो। त्यसैले महिलाहरूको विकासको लागि यस संस्थाले महिला दिदी बहिनीहरूलाई विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमहरू दिँदै आइरहेको छ। हालै मात्र पनि यस संस्थाले 6 महिनाको महिला उद्यमशीलता विकास तालिम परियोजना सम्पन्न गरेको छ। फेब्रुअरीदेखि सेप्टेम्बरसम्म सञ्चालन गरिएको यस तालिममा 25 जनालाई आह्वान गरेकोमा 89 आवेदन परेको थियो, जसमा 34 जना महिलाहरूले उत्साहित रूपमा तालिममा सहभागी भएका छन्। हामीले क्वालिटी मेन्टेन गर्नलाई धेरै नै प्रयास गरेको छ। यो चाहिँ 30 वर्षदेखि यो हाम्रो नवरस अचार बजारमा आइरहेको छ। जस्तै ठुल्ठुलो डिपार्टमेन्ट स्टोरहरूमा पनि यसको डिमान्ड पनि छ। अब भर्खरै हामीहरू 5 क्षेत्रमा चाहिँ हामी मार्केटिङको लागि गएको थियौँ। जस्तै हामी यहाँबाट मकवानपुर, त्यसपछि चितवन, त्यसपछि भैरवा, त्यसपछि बुटवल, बुटवलपछि पोखरा।
र यो पाँचवटा क्षेत्रमा भ्रमण गर्दाखेरि नवरस अचारको एउटा चाहिँ डिमान्ड एकदम राम्रो चाहिँ देखेको छ। डिपार्टमेन्ट स्टोरमा कुरा गर्दाखेरि तपाईँहरूको अचार चाहिँ एकदम राम्रो छ भन्ने कुराहरू आइरहेको छ। र हामीले यो मेन्टेन कसरी गरिरहेछौँ भन्दाखेरि, जसले ट्रेनिङ दिन आउन बित्तिकै पनि हामीले त्यो बजारमा लगेको छैन, होइन, पहिला हामीले त्यसलाई मार्केटको लागि जुन प्रडक्ट छ त्यसको एक महिना हो कि एक वर्ष हो कि त्यो चाहिँ हामीले टाइम उसको चाहिँ हामीले हेर्छौँ। त्यसपछि त्यो बजार योग्य भएको छ कि छैन भनेर त्यस्तो कुराहरू सबै चाहिँ हामी हेरेर मात्रै नवरस अचारको ब्रान्ड चाहिँ हामीले क्रिएट गर्छौँ। ट्रेनिङ दिन बित्तिकै लिन बित्तिकै त्यो नवरसमा चाहिँ हामीले पठाएको पनि छैन। हजुर, अनि टाइम टाइममा हामी प्रड्युसरहरू कहाँ भिजिट गर्ने यस्तो कुराहरू चाहिँ गर्छौँ। महिला उद्यमशीलता विकास तालिम परियोजना, विशेष गरी महिला उद्यमी बनाउने र परियोजना पश्चात विन बहुद्देश्य सहकारीसँग सहकार्य गर्ने सम्झौता गरी सञ्चालन गरिएको छ। वार्षिक 3-4 करोडसम्मको कारोबार गरिरहेको यस सहकारीले काठमाडौँको साना साना मार्टदेखि सेल्सबेरी, बिग मार्ट र भाटभटेनीबाट पनि आफ्नो कारोबार गर्दै आइरहेको छ। यस संस्थाको नवरस ब्रान्ड ग्राहकहरूले निकै मन पराएका छन्। त्यसैले पनि यस संस्थासँग जोडिएर काम गर्दा प्रशिक्षार्थी र संस्था दुवैलाई निकै राम्रो हुन्छ। महिला उद्यमशीलता विकास तालिम भनेको विन कोअपरेटिभको एउटा ड्रिम प्रोजेक्ट हो। यसमा चाहिँ हामीले के परिकल्पना गरेका थियौँ भने, अब यो प्रोजेक्ट परियोजना सकिसकेपछि हामीले कम्तीमा पनि 25 महिला उद्यमीहरू तयार गर्ने हाम्रो उद्देश्य थियो। त्यो अनुसार चाहिँ हामीले परियोजनालाई विकास गरेका हौँ। त्यसमा हाम्रो बायर्सहरूले पनि सपोर्ट गरेका छन्, हाम्रो सदस्यहरूले पनि सपोर्ट गर्नुभएको छ। यो चाहिँ हाम्रो संस्थाको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत पनि हामीले यसलाई परिकल्पना गरेर यो तयार पारेका हौँ। उपलब्धिको आधारमा हेर्ने हो भने हामीले 25 टार्गेट गरेका थियौँ, हामीले 33 हामी उद्यमी बनाउन सक्यौँ यही परियोजनाबाट। त्यसले गर्दाखेरि हामी साह्रै खुसी छौँ। सबैजना हाम्रो सदस्य पनि बनिसक्नु भएको छ, अब उहाँहरूले प्रोडक्सन पनि गरिराख्नु भएको छ। अब हामीले लगतै हामीले यो उहाँहरूले प्रोडक्सन गरेका प्रडक्टहरू र हाम्रो पुरानो नवरस प्रडक्टहरूलाई चाहिँ हामीले जिल्ला बाहिर प्रमोसन गर्ने एक्टिभिटी पनि हामीले सकाइसकेका छौँ। अनि अहिले चाहिँ हामीले उहाँहरूले प्रडक्ट गरेको प्रडक्टहरूलाई चाहिँ टेस्टिङ फेजमा राखेका छौँ। हामीले अरूहरूलाई खुवाएर हेर्ने र सेल्फ लाइफ चेक गर्ने कामहरू चाहिँ अहिले हुँदैछ। अब त्यसको साथसाथै अब संस्थाले उहाँहरूलाई अब तालिम मात्र सकाएर हामीले उहाँहरूलाई छोड्ने उद्देश्य थिएन, किनभने उहाँलाई उद्यमी बनाउने उद्देश्य थियो। त्यसले त्यही भएको भएर संस्थाले उहाँहरूलाई आवश्यक पर्ने एउटा उद्योग पनि दर्ता गरिसकेका छौँ। उहाँहरूले बनाएको उत्पादनहरूलाई चाहिँ चाहिने आवश्यक अनुज्ञापत्र लिने प्रक्रिया पनि हामीले सुरु गरिसकेका छौँ। अब अनुज्ञापत्र आइसकेपछि उहाँहरूसँग हामी व्यावसायिक उत्पादनहरू हामी सुरु गर्नेछौँ। त्यो 5 क्याटेगोरीमा चाहिँ हामीले उहाँहरूसँग मिलेर व्यावसायिक उत्पादन हामी सुरु गर्छौँ। यो चाहिँ यो मोडल चाहिँ कस्तो छ भने, यो उहाँहरू र हाम्रो संस्थालाई चाहिँ विन विन सिचुएसनको हामीले त्यो किसिमले चाहिँ हामीले यो उहाँहरूसँग त्यसरी सहकार्य गरेर यो व्यावसायिक उत्पादन गर्ने हाम्रो योजना रहेको छ। खाद्य पदार्थ उत्पादन सम्बन्धी यस तालिमको मुख्य उद्देश्य नै युवा महिलाहरूलाई तालिम दिए उद्यमी बनाउनु हो। यस अवधिमा विशेष गरी बेकरी आइटम, क्यान्डी, अष्टमण्डल, अचार र स्न्याक्सहरू बनाउने तालिम दिएको छ। प्रशिक्षकहरू चाहिँ हामीले पहिला 5 नै तालिम के लिने भनेर पहिला हामी पक्का भयौँ। अनि र यो 5 तालिममा चाहिँ हाम्रो खाद्यान्न विषयमा नै थियो। र यो खाद्यान्नमा पनि हाम्रो क्यान्डी, अष्टमण्डल, अचार, बेकरी र स्न्याक्स थियो। यस विषयमा एकदमै हाम्रो हामीलाई चाहिँ विज्ञहरू नै चाहिएको थियो, कारण हामीले 6 तालिम दिँदैछौँ उहाँलाई, होइन, त्यही भएर हामीले चाहिँ विज्ञहरू नै हामीले खोजेर राखेका थियौँ। र उहाँहरूले जुन प्रकारले तालिम दिनुभयो त्यो चाहिँ सराहनीय नै छ, कारण उहाँहरूले पहिला हामीलाई थ्योरी दिनुपर्छ भन्नुभयो, अनि त्यसमा सेफ्टी नर्म्सको विषयदेखिको लिएर उहाँले सबै नै पुर्याउनु भएको थियो। उहाँहरूले एडभान्स दिनुभयो, अनि एडभान्समा हामीले 7 तालिम दिनुभयो। त्यसमा चाहिँ प्र्याक्टिकल नै भयो उहाँहरूको विशेष, थ्योरी प्र्याक्टिकल प्लस गरेर तर बढी प्र्याक्टिकल नै हुन्थ्यो। र त्यसमा मैले एज अ अब्जर्भ गर्दाखेरि चाहिँ जुन प्रकारले उहाँहरूले तालिम दिनुभयो प्रशिक्षकहरूले एकदमै राम्रोसँग दिनुभएको थियो। उहाँहरूले नबुझेको कुराहरू दोहोऱ्याइ बुझाउनु भएको थियो। र हाम्रो अब प्रशिक्षार्थीको कुरा गर्दाखेरि चाहिँ कतिजना चाहिँ एक्सपिरियन्स भएकाहरू थिएन भने, कतिजना चाहिँ एकदमै र
हरु पनि आउनुभाथ्यो र त्यो आउँदाखेरि उहाँहरू दुईजना जुन प्रशिक्षार्थीहरूलाई मिलाउन अलिकति गाह्रो त हुन्छ कारण र अलिकति जानेकाहरू आउँदा तर उहाँले यति राम्रोसँग दिनुभयो कि उहाँहरू त्यो प्रशिक्षार्थीहरू पनि एकदमै खुसी उहाँहरूले जुन तालिम पाउनुभयो यहाँबाट र जुन उहाँले अनुभव बटुल्नु भयो कोही त बोल्न पनि नसक्ने थियो त्यो अगाडि आएर बोल्न पनि नसक्नेहरू थियो मैले हेर्दाखेरि तपाईँहरू बोल्नुपर्छ कारण तपाईँहरूको पछि त तालिम लिएपछि तपाईँहरूको त प्रडक्ट बिक्री गर्ने हो होइन प्रडक्ट बिक्री गर्नलाई बोलेन भने बिक्दैन तपाईँहरूको भन्दाखेरि अहिले आएर हेर्दाखेरि जुन यो छ महिनाको तालिम लिएपछि उहाँहरू हेर्दा उहाँहरू अब गर्न सक्छ भन्ने मैले चाहिँ अनुभव बटुलेको छु। यस तालिमको अन्तिम चरणसम्म आइपुग्दा यी प्रशिक्षार्थीहरू समूह बनाई उद्योग सञ्चालन गर्ने र बजारीकरण समेत गर्न सक्षम भइसकेका छन्। मेरो नाम सुश्रीता साके, म पाटन गुजी बहाल सुन्धाराबाट आएको। अस्तमण्डल त हामी धेरैजसो नेवारहरूले बनाएर खाइरहेकै कुरा हो। यसमा हामीले डिफ्रेन्स भनेको के पायौँ भने यहाँ विन बहुउद्देश्यमा हामीले ट्रेनिङ लिन आउँदा हामीलाई थाहा थिएन हामीले टुसा उमारेर पनि हामीले बनाउन सकिन्छ भनेर। तर हामीले त्यो टुसा उमारेर एक दिन भिजाएर एक दिन दुई दिन टुसा उमारेर 48 घन्टा टुसा उमारेर त्यसपछि त्यसलाई भुटेर पनि बनाउन सकिने रहेछ। जति पनि हामीसँग पाइने कार्बोहाइड्रेट प्रोटिन पौष्टिक तत्त्वहरू जति पनि छ त्यो डबल पाइने रहेछ भिजाएर तुसा उमारेर बनायो भने। त्यो हो भने हामीले नभिजाइकन पनि बनाइरहेका छौँ र सुगर पेसेन्टहरूलाई हुने गरी कोदो राखेर पनि बनाउने गरेछौँ। त्यसमा चाहिँ हामीले चामल राखेर बच्चाहरूलाई चाहिँ चामल हालेर बनाउँछौँ भने सुगर पेसेन्टहरू या 50+हरूलाई खान हुने गरी कोदो राखेर बनाउँछौँ। त्यसमा चाहिँ 8 परिकार राख्छौँ। तालिमको बारे त धेरै नै फाइदा छ। हामीले बाहिर आएर यस्तो तालिम लिने भनेको घरमा बसेर गरेर खाने जस्तो होइन। घरमा बसेर गर्दाखेरि र बाहिर आउँदा धेरै नै डिफ्रेन्ट हुँदो रहेछ। हामीले पनि बाहिर आएर मात्र थाहा पाएँ, घरमा त यो गरिरहेकै काम हो तर अब बाहिर आएर कति कार्बोहाइड्रेट यो खाएर कतिको मान्छेलाई पोसिलो हुन्छ भन्ने कुरा जानकारी पाएँ हामीले। म मनमाया महर्जन, म चाहिँ यो विन बहुमुखी सहकारीबाट चाहिँ हामी क्यान्डी ग्रुपमा क्यान्डीको तालिम लिएको थिएँ। 6 महिनाको तालिम थियो। म्याम आउनुभयो होइन, अनि म्यामले यसरी यसरी राख्ने भनेर सबै सिकाउनु भयो। यो फलफुलको, लप्सीको, अनि त्यस सिकाउनु भयो, गेडागुडी त्यो पनि सिकाउनु भएको थियो। अब गर्नेमा चाहिँ छु, केही गरेर अगाडि चाहिँ क्यान्डीबाटै केही गरेर अगाडि सर्नेवाला चाहिँ छु। तालिम अवधिभर यस संस्थाका सदस्यहरूले प्रशिक्षार्थीहरूलाई प्रत्यक्ष मनिटरिङ गरेका छन् जसले गर्दा तालिम अझै प्रभावकारी भएको छ। तालिम सँगसँगै हामीले अब हरेक चिजको व्यवस्थापनदेखि लिएर कसरी अब कसरी डाटा गर्ने, कसरी भण्डारण गर्ने, कसरी प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, प्राइसिङ गर्ने र कसरी हामीले यसरी कुरा गर्ने, मान्छेसँग बोल्ने, अब व्यापारमा त हरेकसँग कुरा गर्नुपर्ने हुन्छ। अनि त्यस्तो सबै चिज सिकाएको थिएँ। अनि त्यसपछि त ट्रेनिङ पश्चात उहाँहरूले चाहिँ एकदमै आफैले सबै हिसाब किताब गरेर बेच्न सक्ने सम्म सक्षम हुनुभएको पाएको छु। र अनि उहाँहरूले आफैले भन्नुहुन्छ कि हामी नाम भन्नलाई नै लाज लाग्छ यहाँ आउँदाखेरि, म्याम अहिले त हामीले यस्तो सम्म गर्न बिक्री वितरण गर्नलाई सम्म हामी प्राइसिङ राखेर भण्डारणसम्म सिकिसके, त्यसको लागि चाहिँ हामी एकदमै आभारी एकदमै खुसी व्यक्त गर्न चाहन्छु भनेर भन्नुहुन्छ कि उहाँहरूले। घर परिवारसँग नै राम्रोसँग अब यसरी के गर्ने कसो गर्ने राम्रोसँग कुरा गर्न नसक्ने मान्छेले बिजनेस गर्ने क्षमता राखेकोमा चाहिँ हामीलाई एकदम खुसी पनि लाग्छ। यति गर्न सक्नु भनेको एकदम राम्रो। विगत 30 वर्षदेखि यस संस्थामा कार्यरत यस संस्थाकी उत्पादन प्रबन्धक कलावती राई एकदमै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। 72 वर्षको उमेरमा पनि उहाँले स्फूर्त रूपमा काम गरेर मुलुकभरका महिलाहरूलाई विनसँग जोड्ने काम गरिरहनु भएको छ। महिलाहरू भनेको चाहिँ धेरै पछाडि परेका रहेछन् पुरुषको दाँजामा। जुन समयमा म यहाँ आएको थिएँ त्यस बेला 1994 सालमा भर्खर सुरुमा महिला दिदीबहिनीहरू जो गृहिणी थिए उनीहरूलाई लिएर यहाँ तालिमहरू दिइरहेको थियो र
ती महिलाहरू बोल्न डराउने अगाडि आउन पनि डराउने थिए. पछि ती महिलाहरूले चाहिँ यहाँ तालिम लिइसकेपछि आफ्नो उत्पादनहरू बजारमा पनि बिक्री गर्ने र संस्थालाई पनि दिने र यहाँबाट ती सामानहरू चाहिँ हामीले स्वदेश तथा विदेशमै बिक्री वितरण गर्थ्यौँ. अब अहिलेको मेरो अनुभवमा ती महिलाहरूलाई हेर्दाखेरि आफैलाई पनि अचम्म लाग्छ, साँच्चै ती पहिला आएका गृहिणी महिला हुन् त भने जस्तो पनि लाग्छ कि एकदमै उहाँले धेरै उन्नति गरेका छन्. म आफैलाई हेर्ने भने पनि म यो संस्थामा आएपछि मैले पनि आफ्नो व्यक्तित्वको विकास गर्न सकेको छु जस्तो लागेको छ. किनभनेदेखि म पनि पहिला शिक्षक थिएँ. शिक्षक हुँदाखेरि त अब आफूभन्दा साना साना बालबच्चाहरूसँग कुरा गर्ने, उनीहरूलाई पढाउने सिकाउने गर्थेँ. तर यहाँ आएपछि त आफू समानका महिला दिदीबहिनीहरू, आफूभन्दा माथिका दिदीबहिनीहरूसँग काम गर्नुपर्ने भयो र आफूले आफ्नो व्यक्तित्वको विकास त गर्नैपर्ने देखियो होइन. अनि त्यसो गर्दाखेरि मैले पनि बिस्तारै बिस्तारै यहाँ आफ्नो व्यक्तित्वको विकास गर्न थालेँ. जसरी अहिले म यहाँ बोलिरहेको छु त्यतिको पनि बोल्न सक्ने थिइनँ म पहिला. सिरामा 25 सदस्यहरू छन् सिरा जिल्लामा. उहाँहरूलाई चाहिँ सिक्कीको सामानहरू, उहाँ त अब उहाँहरूको त जन्मजातै सिपै भनौँ न सिक्कीको सामानहरू बनाउने. अब त्यो सिक्कीको सामानहरू बनाउने जस्तो बनाए पनि त्यसलाई त मार्केटमा पठाउन सकिँदैन नि. त्यस्तोलाई अब स्किल अपग्रेड गर्नको लागि उहाँहरूको त्यो सामानहरू छ त्यसलाई चाहिँ बजार योग्य र बजारको डिमान्ड अनुसारको बनाउनको लागि त्यहाँ पनि हामीले तालिमहरू सञ्चालन गरेका थियौँ. त्यस्तै अरू अरू धेरै ठाउँमा हामीले त्यस्तो तालिमहरू दिएका छौँ भने पातले खेत भन्छ क्यारे हाम्रो यो उसमा है, त्यहाँ पनि गएर यो जामहरू बनाउने, जेलीहरू बनाउने तालिमहरू दिएको छौँ. सिन्धुपाल्चोकमा पनि गएर तालिमहरू दिएका छौँ. त्यस्तै जिल्लाका सदस्यहरू हाम्रा छन्, उहाँहरूले चाहिँ हाम्रो तालिमको आवश्यकता पर्यो भनेदेखि त्यहाँ हामी तालिमको व्यवस्था गरिदिन्छौँ. विन बहुद्देश्यीय सहकारी संस्थाले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि हरेक वर्ष विन मल्टिप्रपोज कोअपरेटिभ ट्रेड फेयर पनि गर्ने गरेको छ. विन बहुद्देश्यीय सहकारीको यो सफलतालाई यस संस्थाको पारदर्शिता, गुणस्तरको मापदण्डता, लगनशीलता, कटिबद्धता, बजार अनुसन्धान तथा नयाँ कार्यको खोज र सम्पूर्ण महिला दिदीबहिनीहरूको एकबद्धताले पनि निर्धारण गरेको छ. मैले मेरो आफ्नो अनुभवमा पनि हाम्रो पनि हामी जनताहरू पनि छ नि, हाम्रो पनि अलिकति केही भूल के छ भनेदेखि हामी सस्तो खोज्दै हिँड्यौँ कि. कुनै कुरा पनि सस्तो खोज्ने भनेको के हो, त्यो मूल्यभन्दा मूल्य परेको भन्दा सस्तो बनाउनलाई केही न केही त मात्र त घटाउनु पऱ्यो नि, त्यसको क्वालिटी त घटाउनु पऱ्यो नि. जति मूल्य परेको छ त्यो मूल्यलाई जो जसले घटाउँदै जान्छ, सस्तो खाँदै जान्छ, त्यतिकै नै मिलावट त्यसमा हुँदै जान्छ. यो हामीले जान्ने कुरा हो, जान्नु नै पर्नुपर्छ. किनभने आजकलको जमानामा गाह्रो पनि छैन यसको मूल्य कति पर्छ भनेर हामीले गुगल सर्च गर्यो भने पनि थाहा पाउन सक्ने छ नि. त्यसैले क्वालिटीको खाना खाऊँ, सस्तो खोज्दै नहिँडौँ भन्ने मलाई मेरो आफ्नो धारणा पनि मैले व्यक्त गर्न चाहन्छु. र अर्को कुरा के भयो, एकदम सफा पनि एकदम के, हामी तरकारीहरू खोज्दाखेरि पनि एकदम सफा एकदम राम्रो. त्यो के भयो भने सफा चाहियो भन्यो, अनि के भयो जस्तै त्यो त माटोमा उम्रिने चिज हो नि, माटो भएसम्म लिएर केही हुँदैन के. अनि माटोलाई सफा गर्नु पऱ्यो, पानी भएकोले त राम्रो धारामा सफा गर्छ, अनि नभएकोहरूले के गर्छ त्यो फोहोरी खोलामा गएर सफा गरेर ल्याउँछ उनीहरूले. त्यो त माटो झार्नु पऱ्यो, आलु पनि सफा लिनु पऱ्यो, यो पनि सफा लिनु पऱ्यो. एउटा कुरा नि लिनुपर्छ हो, तर हाम्रो नेपालमा त्यस्तो किसिमको व्यवस्था मैले देखेको छैन. सबैले आफ्नो सानो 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 उद्यम गरिरहेको छ नि, त्यसैले माटै भए पनि साग लिए पनि हुन्छ नि होइन. त्यो सफा नगरेको भए कमसेकम त्यो खोलाको फोहोर पानीमा त सफा गरेर ल्याउँदैन नि. त्यसैले उसले खेतैबाट उखालेर ल्याएको माटो भए पनि हामी किन्ने गरौँ. एउटा चाहिँ हामीले के हुन्छ त भने हामी एउटा फोहोर खानेकुरा खानेबाट वञ्चित हुन्छ कि त्यो हामी त्यो एउटा चाहिँ एउटा पात चाहिँ हामीले छोड्छौँ हामीले भन्नु खोजेको. त्यसै कारणले अलिकति त्यस्तो चेतनाहरू पनि ल्याउनु पर्यो भन्ने चाहिँ लागेको छ. सबभन्दा पहिला त हामी आफै नेपाली हौँ, हामीले नेपाली प्रडक्टको प्रयोग गरौँ. अहिले भने जस्तै खाद्यहरूलाई पनि धेरै सस्तो सस्तो भनेर हामी मैले चाहिँ सस्तो त हो खाने हो तर सस्तो सस्तो भनेर अति धेरै सस्तो खानेकुराहरूमा पनि हामी पछि नलागौँ. एउटा क्वालिटी खाने चाहिँ हामीले गरौँ होइन. त्यसैले चाहिँ आफ्नो बच्चाहरूलाई पनि खानेकुराहरूमा विशेष ध्यान दिउँ.
र यस्तै आफूहरूलाई पनि तपाईँहरूलाई पनि केही यस्तो सहयोग चाहियो भने एक्लै हिँड्नु सट्टा सङ्घ संस्थाहरूसँग मिलेर तपाईँहरू पनि अगाडि बढ्नुहोस् म पनि यही भन्न चाहन्छु। तपाईँहरू पनि विनसँग जोडिएर महिला उद्यमी बन्न चाहनुहुन्छ भने आउनुहोस् सहकारी गरौँ। विन मल्टिप्रपोजको अपरेटिभ लिमिटेड महालक्ष्मी थान ललितपुर।